अब बिटल्सको बिटल्सको थरी थरी रहेछ यहाँनिर चाहिँ, यहाँ यो चाहिँ मौरीको मौरीको रहेछ, मौरीको थरीहरू रहेछ, मौरीको हरेक कुरा रहेछ। चरा चुरुङ्गीको अन्डाहरू, कोइलको अन्डाहरू यहाँ फेरि उनीहरू किराहरू रहेछ यहाँनिर, बिटल्सहरू बी वेस्पहरू अन्डाहरू रहेछ तलतिर चाहिँ यहाँनिर हरिण चितुवा नुक्करके छाला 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 टाउकोहरू यिनीहरू चराहरूको रहेछ, यिनीहरू पनि चराहरू रहेछ, यो पनि चराहरू रहेछ।